गौरव को अभियान में भ्रष्टाचार को खेल। सदर मुकाम में एक सातादेखि विद्युत अवरुद्ध। सभामुख द्वारा एमालेसँग सहयोग माग। आजदेखि सभा जुलुस यात्रा महोत्सव गर्न रोक। प्रधान सेनापति र संयुक्त राष्ट्र संघीय आवासीय प्रतिनिधि बीच शिष्टाचार भेटवार्ता। विद्यार्थी तथा शिक्षकमा कोरोना देखिएपछि पुनः विद्यालय बन्द। शेयर बजारमा पुनः गिरावट। 77 यात्रुको ज्यान बचाएका सिनियर क्याप्टेन शेर्पालाई उडान भर्नमा रोक। हवाई उडान सुचारू गर्न तालिबान सरकारद्वारा भारत समक्ष आग्रह। हामीले दैनिक अपडेट गराउँदै आइरहेको समाचार यहाँहरूलाई कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लाइक, सब्सक्राइब र छेउमै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। प्रदेश दुई सरकारको बेटी पढाऊ बेटी बचाऊ अभियान एक गौरवयोग्य अभियान हो। यही गौरवयोग्य कार्यक्रममै भ्रष्टाचारको आशंकामा हिजो बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदेश दुईको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छापा मारेको छ। आयोगले अभियान अन्तर्गतको साइकल खरिद सम्बन्धी कागजात नियन्त्रणमा लिएको छ। साइकल खरिदमा अनियमितता भएको उजुरी आएपछि साइकल खरिद सम्बन्धी फाइल पटक पटक माग गर्दा पनि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले वास्ता नगरेपछि आयोगले त्यहाँ पुग्नु परेको अख्तियारको बर्दिवास कार्यालयका प्रहरी निरीक्षक भास्कर खतिवडाले बताएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कक्षा 8 का छात्रालाई बाँड्न पहिलो चरणमा 17,262 साइकल खरिद गर्दा 11,10,29,958 रुपैयाँ र दोस्रो पटक 10,000 खरिद गर्दा 8,44,67,500 रुपैयाँ भुक्तानी गरेको छ। दुवै चरणमा सोही साइकल खरिदमा फरक फरक मूल्य देखाइएको छ। पहिलो चरणको खरिदमा प्रति साइकल 6,432 रुपैयाँ परेको थियो भने दोस्रो चरणको खरिदमा प्रति साइकल 2,014 रुपैयाँ थप गरी प्रति साइकल 8,446 रुपैयाँ भुक्तानी गरिएको छ। पहिलो चरणको खरिद मूल्यमा प्रति साइकल 2,014 रुपैयाँ थपेर 10,000 साइकल खरिद गर्दा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2,14,00,000 रुपैयाँ बढी खर्च गरेको देखिएको छ। अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालका अनुसार मुख्यमन्त्री कार्यालयले 4 चरणमा खरिद गरी 41,262 थान साइकल खरिदमा भएको झन्डै 29 करोड खर्च विरुद्ध उजुरी परेको हो। मुद्दा अध्ययनकै क्रममा रहेकाले हाल यति नै विवरण अगाडि आएको छ। थप विवरण अध्ययन सँगसँगै खुल्दै नै जानेछन्। हुम्लाको सदरमुकाम सिमकोटमा विगत एक सातादेखि विद्युत अवरुद्ध हुँदा सिमकोटवासी मारमा परेका छन्। मर्मतको एक साता पनि पुरा नहुँदै सदरमुकाम सिमकोटदेखि खारकुनाथ गाउँपालिकासम्मको क्षेत्रमा विद्युत अवरुद्ध भएको हो। गत 2063 सालमा हिन्दुम साना लघु जलविद्युत आयोजना मार्फत यहाँ 500 किलोवाट क्षमताको विद्युत जडान गरिएको थियो। उक्त आयोजना अवरुद्ध हुँदा यहाँका उपभोक्ताहरू पटक पटक प्रत्यक्ष रूपमा मारमा पर्दै आइरहेका छन्। विद्युत अवरुद्ध भएसँगै गत एक सातादेखि जिल्लाका सरकारी तथा गैर सरकारी संस्था उद्योग सञ्चार माध्यमहरू प्रभावित भएका छन्। वर्षेनी मर्मत सम्हार हुँदै आए पनि हिन्दुम साना लघु जलविद्युत आयोजनाको समस्याको पूर्ण समाधान भने हुन सकेको छैन। सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठकलाई निर्बाध रूपमा सञ्चालन हुने वातावरण बनाउन एमाले सांसदहरूसँग सहयोग माग गरेका छन्। तर सभामुख सापकोटाको आग्रहलाई बेवास्ता गर्दै एमाले सांसदहरूले भने बिहिबारको बैठकमा पनि नाराबाजी गरिरहेका थिए। एमाले विभाजनमा सभामुखको मुख्य भूमिका रहेको भन्दै जारी नवौं अधिवेशनको बैठकमा एमाले सांसदको नाराबाजी चल्दै आएको छ। संसदको गतिरोध अन्त्य गर्न सभामुख र प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठक एमाले बहिष्कार गरेको छ। एमाले आफ्नो माग पूरा नभएसम्म संसद चल्न नदिने रणनीति बनाएको छ। COVID-19 तथा कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले आजदेखि अर्को आदेश जारी नहुँदासम्म जिल्लामा भिडभाड सभा जुलुस जात्रा महोत्सव र भोज गर्न रोक लगाएको छ। प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले आज आदेश जारी गर्दै न्यूनतम सहभागितामा र साङ्केतिक रूपमा चाडपर्व मनाउन पनि निर्देशन दिएका छन्।
प्रधान सेनापति प्रभुराम शर्मा र संयुक्त राष्ट्र संघीय आवासीय प्रतिनिधि सारा बेसोलो नातिनी बीच भेटवार्ता भएको छ। बिहीबार जंगी अड्डामा भएको शिष्टाचार भेटवार्तामा संयुक्त राष्ट्र संघमा नेपाली सेनाको सहभागिता लगायत अन्य द्विपक्षीय महत्त्वको विषयहरूमा छलफल भएको सेनाले जनाएको छ। यस किसिमको भेटवार्ताले नेपाली सेना र संयुक्त राष्ट्र संघ बीचको आपसी सम्बन्धलाई सुमधुर एवं प्रगाढ बनाउन थप मद्दत पुग्ने विश्वास सेनाको छ। झापाको बुद्ध शान्ति गाउँपालिकाका 3 विद्यालय पुनः बन्द भएका छन्। विद्यार्थीमा ज्वरो खोकी लगायतका समस्या तथा शिक्षकलाई कोरोना संक्रमण पुष्टि भएपछि विद्यालय खुलेको 1 हप्ताभित्र नै बन्द गरिएका हुन्। बन्द भएका सामुदायिक विद्यालयहरू बुद्ध आदर्श मावि, राष्ट्रिय विजय मावि र श्री बर्ने मावि रहेको गाउँपालिकाका शिक्षा शाखा प्रमुख कमल प्रसाद निरौलाले जानकारी दिएका हुन्। उनले बुद्ध आदर्शका शिक्षकलाई कोरोना पोजिटिभ देखिएको र अन्य 2 विद्यालयका विद्यार्थीहरूमा खोकी लाग्ने, ज्वरो आउने जस्ता समस्या देखिएका कारण विद्यालय बन्द गरिएको बताएका छन्। गत असोज 4 गतेदेखि मात्रै विद्यार्थीको भौतिक उपस्थितिमा पालिकाका 16 सामुदायिक विद्यालय, 17 निजी विद्यालय र 1 धार्मिक विद्यालयमा पठन पाठन सुरु गरिएको थियो। विद्यालय खोलिएको 1 हप्ताभित्रमै ज्वरो आउने र खोकी लाग्ने विद्यार्थीको संख्या बढ्न थालेपछि पालिकाको शिक्षा शाखा तथा विद्यालय व्यवस्थापन समितिसँगको समन्वयमा बुधबारदेखि पठन पाठन बन्द गरिएको बर्ने माविका प्रधान अध्यापक चन्द्रप्रसाद उप्रेतीले जानकारी दिएका छन्। शेयर बजार बिहिबार 32.51 अङ्कले घटेर 26,033.42 बिन्दुमा झरेको छ। आज 3,70,00,000 रुपैयाँको मात्रै सेयर कारोबार भएको छ भने 73,21,014 किता सेयर किनबेच भएका छन्। केही सातादेखि लगातार रूपमा ओह्रालो लाग्दै आएको सेयर बजारमा यस साता हिजो बुधबार मात्रै हरियाली छाएको थियो, तर सेयर कारोबारको साताको अन्तिम दिन आज बिहिबार भने सेयर बजार रातम्मे छ। सेयर बजारमा आज सेन्सेटिभ परिसूचक पनि 6.41 अङ्कले घटेर 497.05 बिन्दुमा झरेको छ। विकास बैङ्क समूहमा सबैभन्दा धेरै 155.75 अङ्कले गिरावट आएको छ। यस्तै जीवन बिमा, निर्जीवन बिमा र उत्पादनमूलक समूह पनि 100 अङ्कभन्दा बढीले घटेका छन्। ट्रेडिङ समूह भने 118.13 अङ्कले बढेको छ। अधिकांश कम्पनीको भाउ घट्दा मनोकामना स्मार्ट लघुवित्त, नेपाल फाइनान्स र मैलुङ खोला जलविद्युतको सेयर भाउ भने सर्किट लागेर बढेको छ। गत सोमबार बिहान बुद्ध एयरको जहाजलाई ठुलो दुर्घटना हुनबाट जोगाएका सिनियर क्याप्टेन आङ्गेलु शेर्पालाई नागरिक उड्डयन प्राधिकरणले उडान भर्न रोक लगाएको छ। नागरिक उड्डयन प्राधिकरणले घटनाको छानबिन भइरहेकाले तत्कालका लागि पाइलट शेर्पालाई उडान भर्नमा रोक लगाएको हो। प्राधिकरणले यसलाई नियमित प्रक्रिया भएको जनाएको छ। काठमाडौँबाट विराटनगरको लागि उडेको उक्त जहाजमा ल्यान्डिङ गियरमा समस्या आए पश्चात काठमाडौँमा सुरक्षित अवतरण गरिएको थियो। तालिबान सरकारले अफगानिस्तान र भारतबीच हुँदै आएको हवाई उडान सुचारू गर्न भारत सरकारसँग आग्रह गरेको छ। तालिबान सरकारका एकजना अधिकारीले भारत सरकारलाई पत्र लेखेर यसअघिका सबै खालका हवाई उडानहरू सुचारू गरिदिन आग्रह गरेका हुन्। यसअघि भारतले अफगानिस्तानमा उडान गर्दै आएको थियो, तर अफगानिस्तानको सरकार अपदस्थ लागेर तालिबानले सत्ता हत्याएपछि गएको अगस्त 15 भारतले ती सबै उडानहरू बन्द गरेको थियो। तालिबानहरूले अफगानिस्तानको सत्ता कब्जा गरेपछि अरू देशहरूले पनि यसरी हवाई उडानहरू रोकेका थिए, तर पाकिस्तानले भने केही दिन अघि मात्रै इस्लामाबाद काबुल उडानलाई पुनः सञ्चालनमा ल्याएको छ। भारत जस्तै अन्य कतिपय देशहरूले पनि हालसम्म पनि उडान पुनः सञ्चालनमा ल्याएका छैनन्। हामीले दैनिक अपडेट गराउँदै आइरहेको समाचार यहाँहरूलाई कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लाइक, सब्सक्राइब र छेउमै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला।